अप्पल शाह र समीक्षाको सम्बन्धमा नयाँ ट्विस्ट भन्छिन्, अब समय आउँदैछ आफ्नो सम्बन्धको यथार्थ खुलाउनेछु। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.com को यो विशेष रिपोर्टमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि एउटा विशेष रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। यसअघि पनि विवादित बनेर त्यसको खण्डन गरेको यो जोडीको वास्तविकता अझै बाहिर आएको छैन। गायिका समीक्षा अधिकारीले नायक पल शाहसँगको आफ्नो सम्बन्धलाई लिएर यथार्थ सार्वजनिक गर्ने भएकी छन्। आफूले यसअघि लेखेको स्टाटस वास्तविकताभन्दा टाढा रहेको उनको स्वीकारोक्ति रहेको छ। यसअघि मिडियामा पल र समीक्षाबीच प्रेम सम्बन्ध रहेको र विवाहको सम्झौता समेत खुलासा गरिएको थियो। उनीहरू दुवैले यो कुरा गलत भएको दावी गरेका थिए। गत 24 अक्टोबरमा स्टाटस लेख्दै समीक्षाले पलले आफूलाई अभिभावकको रूपमा माया गरेको भन्दै प्रेम सम्बन्ध अस्वीकार गरेकी थिइन्। तर आज उनले उक्त स्टाटस कसैको अनुनयमा लेखिएको बताएकी छन्। चाँडै वास्तविकता सार्वजनिक गर्ने समेत उनको भनाइ छ। बिहिबार समीक्षाले लेखेकी छन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021 मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखिएको थियो। अब समय आउँदैछ, यथार्थ खुलाउँदैछु, तर यो स्टाटस पोस्ट गरेको 8 मिनटमै समीक्षाले त्यसलाई डिलिट गरे पनि पुनः अपलोड गरेकी छन्। उक्त फेसबुक पोस्टमा समीक्षाले अघिल्लो पटक पोस्ट गरिएको स्टाटसलाई पनि समावेश गरेकी छन्। 24 अक्टोबरको पोस्टमा समीक्षाले आफूलाई नायक पल शाह अभिभावकको रूपमा माया गर्ने उल्लेख गरेकी थिइन्। साथै उनले मिडियाले चरित्र हत्या हुने किसिमले समाचार सम्प्रेषण गरेको पनि आरोप लगाएकी थिइन्। उनले हटाएको स्टाटस पुनः पोस्ट समेत गरेकी छन्। अक्टोबर 24मा उनले पल र आफ्ना बारेमा आएका समाचारको खण्डन गरिन्। पललाई आफ्नो अभिभावक हुन् भनिन्। तर अहिले फेरि समीक्षाले त्यो स्टाटस कसैको अनुनयमा राखेको र पल र आफ्नो सम्बन्ध स्टाटसमा भनी जस्तो नभएको अर्को स्टाटस पोस्ट गरेकी छन्। गएको कार्तिक 7 गते अक्टोबर 24 को दिनमा लेखेको आफ्नै स्टाटसको खण्डन गर्दै अर्को स्टाटस लेखिन्। यो पटक लेखेको उनको स्टाटस निकै छोटो थियो, तर त्यो स्टाटसमा भनिए जस्तो आफूहरूको सम्बन्ध नभएको र वास्तविकता अर्को यो भन्दै समय आएपछि बताउने चेतावनी पनि दिइन्। उनले सो स्टाटसको स्क्रिनसट राख्दै लेखिन्, म लामो समयदेखि भन्दिनँ, मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखिएको छ। समय आउँदैछ, यथार्थ खुलाउनेछु, उनले स्टाटस लेखेकी छन्। दर्शकवृन्द, पल शाह र समीक्षा अधिकारीको सम्बन्धको विषयमा नयाँ ट्विस्ट आएको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नबिर्सिनुहोला। जस्तै न्युज अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।